जे गर्छु नेपालमै गर्छु, मेहनत गर्छु, दुःख गर्छु, पसिना चुहाउँछु र चुहाएको पसिनाले देशकै माटोको डल्ला फोर्छु भनेका राजीव गौतम अहिले भुइँ छोड्ने तयारीमा छन्। देशप्रति यति आशावादी रहेका राजीवलाई आखिर के कुराले नेपालदेखि दिक्क लाग्न थाल्यो त? हामी पछि भिडियोमा चर्चा गर्ने नै छौँ। यता अर्को प्रसङ्ग अस्ति मात्रको कुरा हो। कतारमा काम गर्दै गरेका विक्रम शाहीको अचानक निधन भयो। सो कुराको खबर परिवारलाई पनि गरिएन। बस उनी नेपाल अब चाँडै फर्किने कुरा मात्रै बताइयो। बाकसभरि खेलौना लिएर बुवा आउँदै हुनुहुन्छ भनेर बाटो हेरिरहेकी उनको छोरी जब बुवालाई नै बाकसभित्र देख्छिन् तब उनी कति भकानिएर रोइ होलिन्। यस्ता कथाहरू हजारौँ छन्। पछिल्लो 10 वर्षको रिपोर्ट हेर्दा विदेशानी प्रवृत्ति 2011 यता 7 गुणाले बढेर 2018-19मा आइपुग्दा 63,000 पुग्न गयो। लकडाउन र ट्राभल रेस्ट्रिक्सन्सका कारण 2020को तथ्याङ्क भने अलि स्टेबल छैन। तर बढ्दो प्याटर्नलाई हेर्दा यो साल पनि पक्कै पनि बढ्यो होला भन्दा खासै फरक नपर्ला। अझ त अझ अहिले कुरा गरिरहँदा 3 लाख हाराहारी विद्यार्थीहरू विदेशमा पढ्दैछन्। उच्च शिक्षाका लागि देशमा भएका विश्वविद्यालयहरू नरुचाएर किन विद्यार्थीहरू बाहिर जान्छन् त? बट द क्वेसन इज गएका मध्ये कतिजना फर्कन्छन्? राजीव ऋण काटेर भए पनि कुखुरा फर्मको व्यवसाय गर्दै थिए। मासिक आम्दानी पनि असाध्यै राम्रो थियो। कमाएको मुनाफाले उनी ऋण घटाउनुको साथसाथै व्यवसायलाई अझै स्केलअप पनि गर्दै थिए। ब्याङ्कबाट अझै ऋण लिएर भव्य के बनाउन लागेका थिए। कुनै बेइमानले कुखुराको दानामा विषालु केमिकल मिसाइदिएछ। 60 लाखभन्दा बढी क्यापिटलको कुखुराको साम्राज्य राजीवको आँखै अगाडि तहस नहस भयो। इन्सुरेन्स पनि नगरिसकेकाले पुरपुरोमा हात लाएर ब्याजसहितको सामा कसरी फिर्ता गर्ने विषयमा उनी गम्भीर हुन थाले। निकाय समक्ष राहत एवं सहुलियत माग्न जाँदा निराशा बाहेक अरू केही पनि पाएनन्। आफूले जानेको सिप र दक्षताबाट केही गर्न तम्सिए पनि। तर विडम्बना, 25,000 को तलबले ब्याज मात्र तिर्न 3 वर्षभन्दा बढी लाग्ने भयो। उता परिवारबाट पनि बिस्तारै प्रेसर बढ्दै गयो। विदेश बाहेक अरू विकल्पहरू उनले भेटेनन्। त्यसैले एग्रिकल्चरमा ब्याचलर गरेका राजीव पासपोर्टका लागि भौतारी रहेका छन्। रोजगारको अवसर र उचित सहुलियत नपाएर आज उनी यो निर्णयसम्म पुगे। राजीव जस्ता युवाहरू त छँदैछन्, यता विदेश जाने प्रवृत्ति विद्यार्थी माझ पनि उत्तिकै लोकप्रिय हुँदै गइरहेको छ, जस अन्तर्गत अस्ट्रेलियालाई सबैभन्दा बढी रुचाइएको थियो। अस्ट्रेलियापछि लोकप्रिय हुँदै गएका देशहरू क्रमशः जापान, साइप्रस, चाइना, क्यानाडा, युएस, न्युजिल्यान्ड र युएई हुन्। एनओसी अर्थात् नो अब्जेक्सन सर्टिफिकेट नचाहिने भएकाले यस सूचीमा इन्डियालाई भने समावेश गरिएको छैन। नेपालीहरू 69 विभिन्न देशहरूमा पढ्नका निम्ति गएका छन्। त्यस्तो देशहरूमा पनि गएको पाइएका छन् जहाँ पढाइको गुणस्तर नेपालको जतिको पनि छैन, जस्तै माल्टा, बस्निया, अर्मेनिया, स्लोभेनिया, अजरबाइजान, काजाखस्तान, कोस्टारिका र इभन एन्टिगुआ र बारबुदा। यदि गुणस्तरै नेपालको जति छैन भने आखिर पढाइको न्यू पारी किन विद्यार्थीहरू नेपाल छोड्न चाहन्छन् त? अवसर, एक्सपोजर र कौशलको लागि म इन्डिया आएको। पढ्दा पढ्दै काम पनि गर्न पाइन्छ। वातावरण यता राम्रो छ, टक्सिसिटी नेपालको जस्तो छैन, कम्पेरिजन पनि हुँदैन र यता अवसर धेरै राम्रो छ। देशमा नेपालमा चाहिँ अहिले पाइलट ट्रेनिङ गर्ने कुनै पनि स्कुल छैन हैन, जो कि एकदमै ठुलो विडम्बनाको कुरा हो। एउटा स्वतन्त्र भएको महसुस हुने र इन्डिपेन्डेन्टली कसरी बाँच्न सकिन्छ। हेर्नुहोस्, विनोद बराल काठमाडौँ स्थित जमलमा एक होटलमा सरसफाइदेखि पैसा गर्नेसम्मको सम्पूर्ण काम गर्छन्। उनी यहाँ आफ्नो व्यवसाय चलाउँछन् र होटलमा आइपर्ने जे जस्तो काम गर्न पनि पछि सर्दैनन्। अङ्ग्रेजीमा बिए पास गरेका उनले मासिक 1.5 देखि 2 लाखसम्मको सेल्स गर्छन्, जहाँबाट उनको मुनाफा लगभग 80,000 हुन जान्छ भने अर्कातिर घनश्याम भुषाल जो अहिले दुबईमा हुनुहुन्छ। दुबईमा उहाँले साउका लागि काम गर्नुहुन्छ, जहाँबाट उहाँको कमाई 3147 दिरहम हुन्छ। आफ्नो खर्च र बचत कटाई उहाँ घरमा 50,000 मासिक पठाउनुहुन्छ। अब भन्नुहोस्, उहाँ दुई मध्ये हाम्रो समाजले कसलाई बढी रुचाउँछ? नेपालमा बस्ने विनोद बराललाई? हामी यहाँनिर आएर चुक्छौँ।
आफ्नै मेहनतले स्वदेशमा राम्रै आम्दानी गरिरहेका विनोद बराललाई भन्दा विदेश गरेर श्रमदान गर्ने घनश्यामलाई हाम्रो समाजले बढी हाई गर्छ। आफ्नै समाज र स्वदेशमा नै यस्तो गरी खान लाज हुने टक्सिक वातावरण सृजना भइसकेपछि र छरछिमेक र इष्टमित्रले नै अनर्थ नजरले हेर्न थालिसकेपछि विनोद जस्ता युवाहरूको जोस जागर र उमङ्ग बिस्तारै सेलाउँदै जान्छ र उहाँहरू खाडी अथवा नेपाल बाहिर जाने सपनाहरू उहाँहरू बुन्न थाल्नुहुन्छ। 35 लाख अर्थात् कुल जनसङ्ख्याको 14% या त कानुनी या त गैर कानुनी रूपमा कामका निम्ति गएका छन्। आर्थिक अवस्था कमजोर र प्राय विपन्न वर्गका परिवारहरूका लागि इन्टरनेसनल माइग्रेसन बाहेक अरू विकल्प छैन र विकल्प सृजना गर्न देश पनि लागि परेको देखिँदैन। 2008 देखि DOFE अर्थात् डिपार्टमेन्ट अफ फोरेन इम्प्लोइमेन्टले 40 लाखभन्दा बढी नेपालीहरूलाई श्रम स्वीकृति दिएको रहेछ। यी मध्ये कति फर्किए त कति उतै होलान्। विदेश गएर कामको सिलसिलामा काम सिकेका युवाहरूबाट कसरी लाभ लिन सकिन्छ भन्ने योजना सरकारसँग छँदै छैन। 1950 को नेपाल भारत बाइल्याटरल सन्धि अनुरूप यस तथ्याङ्कमा भारतमा काम गरिरहेका र ब्याक च्यानल्स मार्फत भुइँ छोडेका नेपालीहरूलाई भने समावेश गरिएको छैन। 6औं सेन्चुरीदेखि जब कारिगर र व्यापारीहरू सहरबाट उता भारत र तिब्बत जान्थे हो त्यतिखेरदेखि नै नेपालीहरूका लागि लेबर माइग्रेसन एउटा अभिन्न जीवन पद्धति हुँदै गइरहेको थियो। 2011 मा नेसनल लिभिङ स्ट्यान्डर्डद्वारा गरिएको सर्वे अनुसार 56% नेपाली परिवारमा लाउरे नै किन नहोस् कम्तीमा एकजना परिवार विदेशमा काम गरिरहेको पाइएको छ र यिनै नेपाली दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले गर्दा 2020 मा नेपालको रेमिटेन्समा 24% योगदान मिल्यो। अब यो 24% र योगदान भन्ने बित्तिकै मलाई एउटा सानो कुरा याद आयो। यहाँहरूमध्ये पनि 24%ले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेपालको अर्थतन्त्र तन्दुरुस्त बनाउन इन्टरनेसनल लेबर माइग्रेसनको ठुलो भूमिका छ। नेपालीहरू धेरै आशा बोकी विदेश जान्छन् तर प्राय दुःख र निराशा बोकी फर्कन्छन्। साउदी अरबका लागि नेपाली राजदूत उदयराज पाण्डेका अनुसार पछिल्ला 3 महिनामा 50 भन्दा धेरै महिलाहरूलाई यौन दुरुपयोग र शारीरिक यातनाबाट बचाइएका छन्। यही अवधिमा उनले धेरै कम्प्लेन्ट्सहरू पनि पाए जहाँ इम्प्लोयर्सहरूले कन्ट्र्याक्ट्समा भने बमोजिम तलब नदिने र दिए पनि ढिलो दिने, कन्ट्र्याक्ट्समा उल्लेखित समयभन्दा बढी काम गराउने र पासवर्ड पनि आफैसँग राख्ने कुरा उनले थाहा पाए। अब पासवर्ड नै नभइसकेपछि आफ्नो देश पनि स्वेच्छाले फर्किन नपाइने र जागिर छोड्न या फेर्न पनि पुरानै हाकिमको अनुमति चाहिने भन्ने कुराहरू बताए। यस्तो एकतर्फी फाइदा हुने कन्ट्र्याक्ट नस्वीकारेसम्म उनीहरूले जागिर पाउँदैनन्। खाए खा नखाए गिच भने चाहिँ उनीहरू अन्त्यतः कन्ट्र्याक्ट स्वीकार्न बाध्य हुन्छन्। विश्वकपका लागि स्टेडियम जस्ता पूर्वाधार बनाउने क्रममा अहिलेसम्म 400 भन्दा बढी नेपालीहरूको मृत्यु भयो। किन र कसरी नेपाल सरकारलाई मतलबै छैन। तनाव, 50 डिग्रीको गर्मी, डिहाइड्रेसन जस्ता कारणले मृत्यु भएको कुरा लुकाएर कार्डियोभास्कुलर फ्याटालिटिजको कारण हिटस्ट्रोक भई मेरा बा कति भयङ्कर छ नि शब्द होइन, कार्डियोभास्कुलर फ्याटालिटिजको कारण हिटस्ट्रोक भई निधन भएको भन्ने कुरा कतार सरकारले भन्छ। मेरा नागरिकले किन त्यस्तो गर्मीमा जबरजस्ती काम गराइस् भनेर क्वेसन गर्ने आँट पनि सरकारसँग छैन। # मेरो देश बिरामी # नेपाली घायल। धनी भयो दुवै तेल बेचेर। हेर्दा हेर्दै वरिपरिका देशहरू पनि बिस्तारै सम्पन्न हुँदै गए। त्यसै गरी छिमेकी देशहरूका लेबर कस्ट पनि बिस्तारै बढ्दै गयो। त्यसैले सुडान, बङ्गलादेश, नेपाल र फिलिपिन्स जस्ता थर्ड वर्ल्ड कन्ट्रीका देशहरूबाट लेबर भित्राएर आफ्ना सपनाहरू पुरा गर्छ दुबई। अत्याधिक गर्मीका कारण नेपालीहरू पुक्लुक मर्दैछन् तापनि सरकारले यसबारे कुनै पनि गृह कार्य गरेकै छैन। यति सबै मेरा आँखा अगाडि भइरहँदा विदेश नजान भाइ नेपालमा केही गर भनेर मैले अरूलाई कसरी सुझाव दिउँ? के हाम्रा सम्पूर्ण क्षमता र कलाहरू ड्रेन भयो र यसको फाइदाहरू अरू देशहरूले लिइरहेका छन् त? यदि यसो हो भने हामी आफ्ना ट्यालेन्टहरूलाई कसरी जोगाउन सक्छौँ? किन सरकार मौन छ र यसबारे केही पनि कुरा गर्न चाहँदैन? आखिर राजनीति हस्तक्षेपले गर्दा नेपालमा खेलकुद कसरी ध्वस्त भयो भन्ने कुरा जान्नको लागि यो भिडियो हेर्नु होला। म लोसन पराजुली। हस्त। The fact that they are immortalized in this picture, and they are the guys who risked their lives building this building.